तपाईलाई थाहा भयो बाइनान्सको लन्च पुलमा डोजकोइन आइसकेको छ। भर्खरै मात्र डोजकोइन आएको छ, एकदमै थोरै दिनका लागि मात्र 4 दिन छ। तपाईहरुले पनि स्ट्याक गरेर निशुल्क रूपमा बोनसहरू प्राप्त गर्न सकिन्छ। बोनसहरू प्राप्त गर्नका लागि र लन्च पुलमा आएको नयाँ करेन्सीलाई स्ट्याक गर्नका लागि चाहिँ तपाईसँग FDUSD अथवा चाहिँ BNB कोइन चाहिन्छ। तपाईसँग USDT रहेको छ भने चाहिँ तपाईले FDUSD अथवा चाहिँ BNB मा ट्रान्सफर गर्न सकिन्छ अथवा चाहिँ कन्भर्ट गरेर चाहिँ तपाईले लन्च पुलमा भएको नयाँ रिलिज भएको अथवा चाहिँ नयाँ आउँदै गरेको कोइनलाई चाहिँ स्ट्याक गर्न सकिन्छ। हजुर, स्ट्याक कसरी गरिन्छ र कसरी कन्भर्ट गरिन्छ भन्ने कुराहरू यो भन्दा अगाडि पनि मैले केही भिडियोहरू बनाइसकेको छु। यो भिडियोमा चाहिँ म तपाईहरुलाई बाइनान्समा रहेको USDT लाई चाहिँ BNB मा कन्भर्ट गर्दै लन्च पुलमा आएको एउटा नयाँ डोज कोइनलाई चाहिँ स्ट्याक गरेर देखाउने छु। स्टेप बाइ स्टेप हेर्नु होला र तपाईले पनि सँगसँगै गर्न सक्नुहुन्छ। एकदमै थोरै समय छ र यहाँबाट तपाईले बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा सुरुमा है तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गर्नु होला, किनभने मेरो भिडियो जति जनाले हेर्नु भएको छ त्यसको 98% ले सब्स्क्राइब नै गर्नुभएको छैन, मात्र 2% ले मात्रै सब्स्क्राइब गरिरहनु भएको छ। त्यसैले सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है त। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ मेरो बाइनान्समा आफ्नो अकाउन्टलाई ओपन गरेको छु मैले। अब लन्च पुलमा आएको नयाँ करेन्सीलाई चाहिँ स्ट्याक गर्नका लागि हामीले लन्च पुल ओपन गर्नुपर्ने हुन्छ। मेरो यहाँ सुरुमा नै लन्च पुल भन्ने सेकेन्ड अप्सनमा रहेको छ। यो कस्टमाइज कसरी गरिन्छ भन्ने कुराहरूको भिडियो मैले यसअघि नै अपलोड गरिसकेको छु, जुन चाहिँ तपाईले यस च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। बाइनान्स ट्युटोरियल बाइनान्सको फुल कोर्समा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईले मेरो च्यानलमा गएर भिडियोहरू सर्च गरेर नि हेर्न सक्नुहुन्छ। यसको भिडियो चाहिँ म डिस्क्रिप्सनमा नि लिंक दिनेछु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। तपाईलाई जहाँबाट सजिलो लाग्छ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ लन्च पुलमा चाहिँ टच गर्नु होला। तपाईले लन्च पुलमा टच गर्ने बित्तिकै देखिनु भएको छ अपकमिङमा डज कोइन DOGS भन्ने कोइन चाहिँ आइरहेको छ। यहाँ चाहिँ मात्र हिजोदेखि स्टार्ट भएको 3 दिन, यहाँ चाहिँ 3 दिन देखिरहेको छ। सो यसलाई एकदम छिटोभन्दा छिटो स्टार्ट गर्न सकियो भने चाहिँ हामीलाई धेरैभन्दा धेरै चाहिँ बोनस चाहिँ प्राप्त गर्न सकिन्छ। अब यसका लागि तपाईले देख्न सक्नुहुन्छ FDUSD पुल चाहिन्छ अथवा चाहिँ तपाईसँग BNB पुल चाहिने हुन्छ। अब FDUSD पुलमा चाहिँ 15% एयरड्रप टोकनहरू मिल्छ भने तपाईको 85% चाहिँ BNB पुलमा टोकन एयरड्रप टोकन चाहिँ मिल्छ। त्यसको लागि म चाहिँ BNB बाट चाहिँ यहाँ स्ट्याक अथवा चाहिँ लग गर्न चाहन्छु। त्यसको लागि मसँग चाहिँ BNB हुन जरुरी छ। अहिले मसँग BNB छैन, केही USDT रहेको छ मेरो थोरै मात्रामा, त्यसलाई म BNB मा कन्भर्ट गर्नेछु। यहाँ यसलाई ब्याक जान्छु र त्यसपछि यहाँ ट्रेड भन्ने अप्सन छ बिचमा, ट्रेड भन्ने अप्सनमा टच गर्नेछु। ट्रेड भन्ने अप्सनमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्भर्ट भन्ने अप्सन, कन्भर्ट भन्ने अप्सनमा चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फर्म भन्ने छ, फर्म भन्ने ठाउँमा चाहिँ म USDT सर्च गर्छु। USDT सर्च गरिसकेपछि त्यसमा टच गर्नु होला र म्याक्सिमम गर्दाखेरि तपाईसँग जतिवटा USDT टोकन रहेको छ त्यो सबै आउनेछ। मसँग चाहिँ 6.91 टोकनहरू रहेको रहेछ। अब 2 मा चाहिँ BNB सर्च गरेर BNB टच गर्छु। BNB हामी चाहिँ यो USDT लाई चाहिँ BNB मा ट्याप गरेर लानुपर्ने हुन्छ। अब BNB चाहिँ म कन्भर्ट गर्छु। यहाँ चाहिँ कन्भर्सन भन्ने अप्सन छ, यसलाई टच गर्छु र यहाँ चाहिँ कन्भर्टमा टच गर्छु। यति गर्ने बित्तिकै हाम्रो चाहिँ USD मा भएको सबै टोकनहरू चाहिँ BNB मा कन्भर्ट भइसकेको छ। अब यसलाई ब्याक आउँछु। ब्याक गइसकेपछि अब यहाँ होम भन्ने अप्सन छ, होममा गएर फेरि पनि म लन्च पुलमा टच गर्छु। लन्च पुलमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब BNB पुलमा चाहिँ यहाँ लक भन्ने अप्सन छ, यहाँ लक भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ BNB पुल पनि रहेको छ र FDUSD पुल पनि रहेको छ। यो दुईटै हामीले यहाँ देख्न सकिन्छ। अब यहाँबाट पनि हामीले चाहिँ BNB पुलमा हामीले लग गर्ने हो कि FDUSD पुलमा चाहिँ हामीले लग गर्ने हो, त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले भर्खरै BNB मा ट्रान्सफर गरिएको थियो, त्यसकारणले गर्दाखेरि चाहिँ म BNB बाट नै लग गर्न चाहन्छु। त्यसको लागि यहाँ लकमा थिच्नुपर्ने हुन्छ। तर मेरो चाहिँ यहाँ चाहिँ के भइरहेको छ भने लक अप्सन चाहिँ हाइड भइरहेको छ। यो चाहिँ किन भयो भन्दाखेरि हाम्रो
फन्डिङ वालेटमा रहेको छ BNB पुल BNB टोकन र BNB टोकन फन्डिङबाट चाहिँ स्पोर्ट वालेटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यहाँ पर्चेस भन्ने अप्सन छ, यसलाई टच गर्ने बित्तिकै यहाँ ट्रान्सफर भन्ने अप्सन छ तल, यसलाई पनि टच गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ फन्डिङ टु स्पोर्ट भनेको छ माथि, यहाँ हेरेर चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ म्याक्सिमम। म सबैलाई टच गर्छु, म्याक्सिमममा टच गरिसकेपछि अब यहाँ कन्फर्म ट्रान्सफरमा टच गर्नेछु। यदि गर्ने बित्तिकै चाहिँ मेरो सबै टोकनहरू चाहिँ फन्डिङबाट चाहिँ स्पोर्टमा आइसकेको छ। हजुर, अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो BNB पुलको त्यो लक भन्ने अप्सन छ, त्यो पनि हाम्रो चाहिँ लकको अप्सन पनि हाइलाइट भएर आएको छ, जहाँ चाहिँ हामीले चाहिँ भर्खरै मात्रामा जुन चाहिँ त्यो फन्डिङमा भएको BNB कोइन थियो त्यो BNB टोकनलाई चाहिँ हामीले स्पोर्ट वालेटमा ल्याएका छौँ। त्यसपछि हामीले यहाँ लक भन्ने अप्सन छ, यसलाई टच गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म म्याक्सिमममा टच गर्छु, जुन चाहिँ मेरो BNB जति पनि रहेको छ त्यो सबै यहाँ लक हुनेछ। त्यसको लागि यहाँ लक भन्ने अप्सन छ, यसलाई टच गर्नेछु। यति गर्ने बित्तिकै चाहिँ हाम्रो सक्सेसफुल्ली लकेड BNB भनेर आइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले मैले चाहिँ 0.0118 BNB चाहिँ लक गरेको छु यो डोजकोइनका लागि। अब यहाँ देख्न सक्नुहुन्छ अलिकति तल यहाँ चाहिँ अनक्लाइमेड एयर ड्रप भनेको छ, यसमा चाहिँ यहाँ क्लेम गर्नुपर्ने हुन्छ। अहिले आएको छैन है, अहिले आएको छैन, जुन चाहिँ बेला बेलामा आउँछ तपाईँले यहाँ चेक गर्दै गर्नु होला। र यहाँ क्लेम गर्ने बित्तिकै चाहिँ हाम्रो आएको कोइनहरू चाहिँ बोनस स्वरूप चाहिँ आइरहन्छ र हामीले चाहिँ प्राप्त गर्न सकिन्छ बोनस स्वरूप। र पछि हाम्रो यो चाहिँ जुन जति टाइम देखाइरहेको छ 3 दिन देखाइरहेको छ, यहाँ चाहिँ यो 3 दिन पछि चाहिँ हाम्रो BNB अटोमेटिकली रूपमा हाम्रो अकाउन्टमा चाहिँ अनलक हुन्छ। र त्यसपछि हामीले जति पनि यहाँबाट चाहिँ बोनसहरू प्राप्त गर्छौँ त्यो बोनसहरू चाहिँ हामीले चलाउन सकिन्छ अथवा चाहिँ ट्रान्सफर पनि गर्न सकिन्छ र भोलि गएर चाहिँ यो जे पनि गर्न मिल्छ है। यसरी चाहिँ हामीले लक गर्न सकिन्छ। अब म यसलाई एकचोटि ब्याक आउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अपगोइङ भनेर देखाइरहेको छ यो टोन कोइन। टोन पनि मैले लक गरेर राखेको थिएँ, जुन चाहिँ FDUSD पुलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 9.99 USDT चाहिँ मैले लक गरिरहेको थिएँ। यसलाई टच गरेर हेर्छु म। टच गर्ने बित्तिकै तपाईँको यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ माई टोटल एयर ड्रप चाहिँ 0.0030 टोकन आइसकेको छ टोन कोइन चाहिँ। यसरी नै हाम्रो क्लाइम गर्नुपर्ने हुन्छ, मुनि बढ्दै जान्छ र क्लाइम गर्नुपर्ने हुन्छ। यसरी चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले कोइनहरू चाहिँ हामीले चाहिँ एयरड्रपबाट चाहिँ कलेक्ट गर्न सकिन्छ र कमाउन सकिन्छ। यसरी हामीले बाइनान्समा पनि निःशुल्क कोइनहरू चाहिँ कमाउन सकिन्छ। त्यसको लागि हामीसँग केही रकम चाहिँ हुन जरुरी छ, त्यसलाई लक गर्नुपर्ने हुन्छ है। यसरी पनि हामीले गर्न सकिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला। ट्रेडिङ सम्बन्धी र टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।